नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभाबाट बजेट पारित। अब चालु आर्थिक वर्षका लागि प्रस्तुत बजेट कार्यान्वयनमा आउने निश्चित। अझै केही दिन खर्च गर्न भने नपाइने। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङका एकै परिवारका 6 जनाको हत्या घटनामा नयाँ ट्विस्ट। योजनाकार नै अर्कै व्यक्ति, 5 जनाको पूर्व योजनामा हत्या। लगातार ओह्रालो लागेको शेयर बजारमा आज पनि उच्च गिरावट। एकै दिन 114 अङ्कले घट्दा 2600 बिन्दुमा ओर्लियो नेप्से। 7वटा कम्पनीको कारोबारमा नकारात्मक सर्किट। रुसको एक विश्वविद्यालयमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 8 जनाको मृत्यु, अन्य 6 जना घाइते। आक्रमणकारी त्यही विद्यालयकै विद्यार्थी भएको उल्लेख। र ललितपुरका सनिल शाही आइबा पुरुष विश्व बक्सिङ च्याम्पियनसिपका लागि सञ्चालित खुला छनौट प्रतियोगिताको 67 केजीमा पहिलो। 5 मध्ये उत्कृष्टताका आधारमा खेलाडी छनौट गरिने। अब समाचार विस्तारमा। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक सोमबार पारित भएको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गर्न वर्तमान सरकारले पेश गरेको प्रतिस्थापन विधेयक अन्तर्गतको विनियोजन विधेयक सोमबारको प्रतिनिधि सभा बैठकले पारित गरेको हो। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। बजेट पारित भए पनि सरकारले तत्काल खर्च गर्न भने पाउने छैन। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाबाट पारित गराएर राष्ट्रपतिले प्रमाणीकरण नगरेसम्म सरकारले खर्च गर्न पाउँदैन। कानूनत प्रतिनिधि सभाबाट प्राप्त विधेयक राष्ट्रिय सभाले 15 दिनभित्र सुझावसहित प्रतिनिधि सभामा पठाउनुपर्छ। राष्ट्रिय सभाबाट फिर्ता आएपछि उक्त विधेयक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि औपचारिक रूपमा बजेट कार्यान्वयनमा आउँछ। राष्ट्रिय सभाको बैठक मंगलबार बस्दैछ। सम्भवतः सोही बैठकले प्रतिनिधि सभाबाट आउने विनियोजन विधेयक पारित गर्नेछ। त्यसपछि राष्ट्रपतिबाट प्रमाणीकरण गराउने लगायत प्रक्रिया पूरा गर्न कम्तीमा 2-3 दिन लाग्ने अर्थ मन्त्रालयका एक सहसचिवले बताए। यद्यपि प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भएसँगै अब चालु आर्थिक वर्षका लागि प्रस्तुत बजेट कार्यान्वयनमा आउने निश्चित भएको छ। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले प्रतिनिधि सभा विघटन गर्दै अध्यादेश मार्फत जारी गरेको बजेट अध्यादेशको प्रतिस्थापन विधेयक समयमा पारित गर्न नसक्दा सरकार अप्ठ्यारोमा परेको थियो। प्रतिस्थापन विधेयक पारित हुन नसक्दा सरकारले भदौ 30 गते मध्यरातबाट खर्च गर्न नपाउने बजेट होलिडेको अवस्था आएको थियो। त्यसयता सम्पूर्ण सरकारी खर्च रोकिएको छ। सर्वोच्च अदालतले विरोध प्रदर्शनमा रोक लगाउने गृह मन्त्रालयको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। 20 भदौमा गृह मन्त्रालयले एक सूचना जारी गर्दै छिमेकी राष्ट्रका प्रधानमन्त्रीको पुतला दहन गर्ने तथा नाराबाजी र जुलुस प्रदर्शन भइरहेको भन्दै यस्ता गतिविधिमा संलग्न हुनेलाई कारबाही गर्ने चेतावनी दिएको थियो। महाकाली घटनाका विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन र विरोध प्रदर्शन तथा एमसीसी विरुद्ध प्रदर्शन भइरहेका बेला गृहको यस्तो सूचना आएको थियो, जस विरुद्ध अधिवक्ता प्रवेश केसीले सर्वोच्चमा रिट निवेदन पेश गरेका थिए। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी सरकारले विज्ञप्ति जारी गरेको उनको दाबी थियो। रिटमा गृहको वक्तव्य संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार विपरीत भएको जिकिर गरिएको थियो। सोमबार सर्वोच्चले पनि गृहको निर्णयले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पारेको भन्दै उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङका एकै परिवारका 6 जनाको हत्या घटनामा नयाँ ट्विस्ट आएको छ। हत्या पूर्व योजना अनुसार भएको पाइएको छ। थप 4 जनालाई पक्राउ गरेर सोमबार सार्वजनिक गरेसँगै घटनामा नयाँ ट्विस्ट देखिएको हो। भदौ 21मा उमिलङका 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला बुहारी, 32 वर्षीय रञ्जना कार्की, 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। उनीहरूको हत्या गरेको आरोपमा प्रहरीले भतिज नाता पर्ने लोकबहादुरलाई पक्राउ गरेको थियो।
त्यसपछि पनि सूक्ष्म अनुसन्धान गरेको प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र उनका छोरा 17 वर्षीय नरेश कार्की छन्। रणबहादुर लोकबहादुरका बाबु हुन्। यो सँगै 6 जनाको हत्या घटनामा रणबहादुरका 3 बाबु छोराको संलग्नता रहेको खुलेको छ भने खड्गबहादुरका बाबु छोरा पनि हत्या घटनामा मुछिएका छन्। पक्राउ परेका सबैजना लालबहादुर कार्कीका छोरा नातिहरू हुन्। यो घटना योजनाबद्ध तरिकाले भएको पाइएको छ। लोकबहादुरको घरमा हत्याको योजना बनाएको पाइएको सङ्खुवा सभाका डीएसपी लालध्वज सुवेदीले बताए। सुवेदीका अनुसार राति 8 बजेतिर मुख्य योजनाकार खड्गबहादुर कार्की सहितका व्यक्ति लोकबहादुरको घरमा भेला भएका थिए। घटना हुने दिन तेजबहादुर कार्की खेताला बोलाउन लोकबहादुरको घरमा आउने मौकामा हत्या गर्ने योजना बनेको पाइएको छ। तेजबहादुरको हत्या गरेको अरूले थाहा पाए उनीहरूलाई पनि हत्या गर्ने र मिलेसम्म धनमाल समेत लुट्ने योजना रहेको अनुसन्धानबाट खुलेको डीएसपी सुवेदीले जानकारी दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुवैको भएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकपछि प्रतिक्रिया दिँदै उनले सरकारले आफ्नो जिम्मेवारी पूरा गरेको बताए। आफ्नो कर्तव्यलाई सरकारले जिम्मेवार भएर वहन गरेको छ। एमाले जस्तो अनुभवी प्रतिपक्षबाट पनि हामीले त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौं। अहिले पनि त्यही अपेक्षा गरेका छौं उनले भने। मन्त्री कार्कीले आफू संसदीय मामिला मन्त्री पनि भएको हुनाले संसदलाई चलाउनका लागि प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरिराखेको बताएका छन्। उनले आजकै संसद बैठक चल्ने आशा राखेको भए पनि त्यसो नभएको बताए। म संसदीय मामिला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु र मैले आशा लिएको थिएँ आज संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा लिएको थिएँ र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नु पर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामी सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ वहन गरेको छ। मन्त्री कार्कीले विगतकै सरकारले ल्याएका महत्त्वपूर्ण विधेयकहरूलाई रोक्ने काम भइरहेको भन्दै त्यो आफैमा अनौठो भएको प्रतिक्रिया दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषद विस्तारका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज हुनुपर्ने दोहोर्याएका छन्। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै उनले सो अध्यादेश गलत भएको बताए। दलहरूलाई अस्थिर बनाउने अध्यादेश हो, दलहरूभित्र विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने चिज हो। अन्ततोगत्ता लोकतन्त्रलाई अस्थिर बनाउने खालको अध्यादेश भएको हुनाले यसलाई खारेज गरेपछि मन्त्री परिषद विस्तार हुन्छ उनले भने। यादवले सरकारले चाँडै पूर्णता पाउने बताए, तर सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्ने उनको भनाइ छ। तर उनको मुख्य जोड भने अध्यादेश खारेजीमै थियो। दल सम्बन्धी अध्यादेश खारेज हुन्छ, त्यो हुने बित्तिकै मन्त्री परिषदको विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ, यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो भन्ने छ उनले भने। पहिलो कुरा सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो। भदौ 2 गते राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएको थियो। त्यसपछि नेकपा एमाले र जसपा विभाजन भएको थियो। लगातार ओह्रालो लागेको शेयर बजारमा आज पनि उच्च अङ्कको गिरावट आएको छ। साताको पहिलो कारोबार दिनमा नै नेप्से 114.02 अङ्कले घटेको हो। यससँगै नेप्से 2698.25 बिन्दुमा ओर्लिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज कुल 8 अर्ब 49 करोड 34 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कुल 185 वटा कम्पनीका 1 करोड 73 लाख 30,538 किता शेयर 1,07,596 पटक खरिद बिक्री भएका थिए। कारोबार भएका मध्ये 4 वटा कम्पनीको मात्र शेयर मूल्य बढेको छ। बाँकी 181 कम्पनीको सूचक नकारात्मक बनेको छ। यसैगरी ठूला कम्पनीहरूको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 19.51 अङ्कले घटेर
506.27 बिन्दुमा ओर्लिएको छ। आज मनोकामना स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै प्रतियोगिता 9.99% कमाएका छन्। गुडविल फाइनान्स सहित 7वटा कम्पनीको कारोबारमा नकारात्मक सर्किट लागेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। रुसको एक विश्वविद्यालयमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 8 जनाको मृत्यु भएको छ। गोलाबारीमा अन्य 6 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको परम शहर स्थित परम स्टेट युनिभर्सिटीमा स्थानीय समयअनुसार बिहान 11 बजे गोली हानिएको हो। रसियाको अनुसन्धान कमिटीले घटनाबारे प्रारम्भिक जानकारी दिँदै 5 जनाको मृत्यु भएको बताएको थियो। तर हालसम्म मृतकको संख्या 8 पुगेको रसियन समाचार संस्था तासले जनाएको छ। रुसको राजधानी मस्कोबाट करिब 1300 किलोमिटर पूर्वमा रहेको उक्त विश्वविद्यालयमा पसेर एक हतियारधारी व्यक्तिले अन्धाधुन्द गोली हान्न सुरु गरेका थिए। रसियाको अनुसन्धान कमिटीले आक्रमणकारी त्यही विद्यालयका विद्यार्थी भएको बताइएको छ। प्रहरीले नियन्त्रणमा लिने क्रममा आक्रमणकारी पनि घाइते भएको जनाइएको छ। विश्वविद्यालयको क्याम्पसमा गोली चलेपछि केही विद्यार्थीले कक्षा कोठाको झ्यालबाट हाम फालेका थिए। झ्यालबाट हाम फाल्ने क्रममा पनि केही विद्यार्थी घाइते भएको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ललितपुरका सनिल शाही आइतबार पुरुष विश्व बक्सिङ च्याम्पियनसिपका लागि सञ्चालित खुला छनौट प्रतियोगिताको 67 केजीमा सोमबार पहिलो भएका छन्। नेपाल बक्सिङ संघद्वारा आयोजित प्रतियोगिताको फाइनलमा 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण विजेता सनिलले बक्समाण्डुका दावा छिरिङ लामालाई 5-0 ले पराजित गरे। यससँगै छनौट प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा 5 स्पर्धामा 32 खेलाडी सहभागी थिए। 5 स्पर्धाको फाइनल आइतबारै सकिएको थियो। साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको प्रतियोगिताको 51 केजीमा S2O का रबिन थापा, 57 केजीमा FF का पूरन राई, 63 केजीमा 13औं साखका स्वर्णधारी नेपाल प्रहरीका भूपेन्द्र थापा मगर र 71 केजीमा FF का विकास लामा आफ्नो प्रतिद्वन्द्वीलाई हराउँदै पहिलो भएका थिए। विश्व च्याम्पियनसिपका लागि बक्सिङ संघले गठन गरेको छनौट समितिले यी 5 मध्ये उत्कृष्टताका आधारमा खेलाडी छनौट गर्ने नेपाल बक्सिङ संघका अध्यक्ष राम अलावले जनाएका छन्। विश्व च्याम्पियनसिप सर्बियाको बेलग्रेडमा अक्टोबर 25 देखि नोभेम्बर 6 तारिकसम्म हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाबाट बजेट पारित। अब चालु आर्थिक वर्षका लागि प्रस्तुत बजेट कार्यान्वयनमा आउने निश्चित। अझै केही दिन खर्च गर्न भने नपाइने। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङका एकै परिवारका 6 जनाको हत्या घटनामा नयाँ ट्विस्ट। योजनाकार नै अर्कै व्यक्ति, 5 जनाको पूर्व योजनामा हत्या। लगातार ओह्रालो लागेको शेयर बजारमा आज पनि उच्च गिरावट। एकै दिन 114 अङ्कले घट्दा 2600 बिन्दुमा ओर्लियो नेप्से। 7वटा कम्पनीको कारोबारमा नकारात्मक सर्किट। रुसको एक विश्वविद्यालयमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 8 जनाको मृत्यु, अन्य 6 जना घाइते। आक्रमणकारी त्यही विद्यालयकै विद्यार्थी भएको उल्लेख। र ललितपुरका सनिल शाही आइबा पुरुष विश्व बक्सिङ च्याम्पियनसिपका लागि सञ्चालित खुला छनौट प्रतियोगिताको 67 केजीमा पहिलो। 5 मध्ये उत्कृष्टताका आधारमा खेलाडी छनौट गरिने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।